केपी ओली नेतृत्वको वर्तमान सरकारका थुप्रै मन्त्री आफ्नो अभिव्यक्तिका कारण विवादमा तानिएका छन्। उनीहरू आफूले दिएको अभिव्यक्तिकै कारण विवादमा मात्र तानिएनन्। तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले त राजीनामा नै दिनु परेको थियो। केही दिन अघि असान्दर्भिक र हछुवा अभिव्यक्तिका कारण शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ र वन तथा वातावरण मन्त्री प्रेम आलेमगर आलोचित बने। उसो त मन्त्रीहरू मात्र होइन, प्रधानमन्त्री ओली स्वयंको अभिव्यक्तिको पनि आलोचना हुने गरेको छ। आफ्ना विरोधीलाई क्षुद्र शैलीमा गाली गर्नु र तिनको सेकी झार्ने ओली शैली नयाँ भने होइन, तर पछिल्लो समय उनले विषयलाई नै ट्विस्ट गर्न थालेका छन्। आइतबार प्रतिनिधि सभा बैठकको कार्यसूचीमा केही अध्यादेशहरू समेत राखिएपछि सत्तारूढ दलभित्रकै केही सांसदहरूले बैठक बहिष्कार गरे भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टीका सांसदहरूले बेल खेराउ गरेका थिए। मुख्यत उनीहरूको विरोधको कारण थियो कार्यसूचीमा विवादित संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइनु। नेकपा एमालेकै सांसद भीम रावलले अध्यादेशबाट देश चलाउन खोजिएको भन्दै आपत्ति जनाएका थिए। यो सरकारले यसरी अध्यादेश ल्याउन पाउँछ कि पाउँदैन, यो कसको सरकार हो भन्ने प्रश्न यहाँ उठेको छ। यो सूचना, यो जानकारी सम्मान्य सभामुख महोदयलाई छ कि छैन? हुनुपर्छ। त्यसकारण म के भन्दैछु भने जुन कुराको वैधता छैन, जुन कुरा राजनीतिक दृष्टिकोणबाट, नैतिक दृष्टिकोणबाट, संवैधानिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट र हाम्रो यो सम्मानित प्रतिनिधि सभाको परम्परा र अभ्यासबाट जुन कुरा यहाँ स्थापित हुँदैन, जुन कुराको अभ्यास गरिँदैन, त्यो कुराको अभ्यास नगरियोस् भनेर सभामुख सम्मान्य सभामुख महोदयलाई आकर्षित गराउँदा के त्यसमा समयको बन्दी लाग्न सक्छ र लाग्दैन सभामुख महोदय? त्यस्तै काङ्ग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले संवैधानिक परिषद सम्बन्धी अध्यादेश असंवैधानिक भन्दै सरकारले फिर्ता लिनुपर्ने माग गरेका थिए। सरकारले संवैधानिक परिषदको जुन अध्यादेश ल्याएको छ यो बिल्कुलै असंवैधानिक छ। यो असंवैधानिक अध्यादेश स्वीकार गर्नै सकिँदैन। यो जारी भएको बखतमै हामीले यसको विरोध गरेका थियौँ। पहिलो पटक सरकारले फर्कायो, त्यही फर्काएको अध्यादेशलाई फेरि लिएर आयो। सरकार आफैले स्वीकार गरेका थियो यो असंवैधानिक छ, फेरि असंवैधानिक यो के अरे अध्यादेश लिएर आएको छ। यो अध्यादेश यो सदनमा प्रवेश गर्न सक्दैन। म सम्मान्य सभामुखजीलाई आग्रह गर्न चाहन्छु, सरकारलाई पनि म भन्न चाहन्छु, यो असंवैधानिक अध्यादेश अविलम्ब फिर्ता लिएर गइयोस्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश काङ्ग्रेसले स्वीकार गर्न नसक्ने भन्दै उनले त्यस्तो अध्यादेश संसदमा पेश हुन नसक्ने धारणा राखेका थिए। तर प्रधानमन्त्री केपी ओलीले विषयलाई ट्विस्ट गर्न भ्याए। उसो त आइतबार प्रतिनिधि सभाको कार्यसूचीमा तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश पनि थियो, तर सांसदहरूको विरोध सो अध्यादेशतर्फ भने थिएन। उनीहरूको विरोधको निशानामा संवैधानिक परिषद सम्बन्धी अध्यादेश थियो, तर सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले यसरी विषयलाई ट्विस्ट गरिदिए। माननीय भनेर अगाडि लेखे हुन्छ, माननीय भनेर लेखिए जस्तै माननीयले बोल्ने भाषा जस्तै बोलेर सर्सल गरौँ। छलफल गरे हो कि उब्रेको हो कि धामी नाच हो कि पार्लियामेन्ट? हिजो पहिलो दिन औपचारिक ढङ्गले पार्लियामेन्ट सुरु भएको छ, गुरु र कुदेर आएर गुवेलमा आएर नारा लगाएका छन्, कराएका छन्। के बिग्रियो त भन्दाखेरि एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आँट्यो सरकारले, त फेर गरे भए पनि सक्छौ भने कार्यकारी पदमा रहने व्यक्ति जनताप्रति जिम्मेवार र जवाफदेही हुनुपर्छ नै। तर प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेरै जनतालाई दिग्भ्रमित गर्नु र विषयलाई ट्विस्ट गर्नु प्रधानमन्त्रीका लागि सामान्य बनेको उनका आलोचकहरूले बताउने गरेका छन्।